को इतिहासमा आज एउटा सुनौलो अक्षरले एउटा सुन्दर नाम नमस्ते A very good afternoon everyone आजको यस सभ्य र भव्य कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म मेरी नतुम्साको नमस्कार साथै हार्दिक स्वागत गर्न चाहन्छु व्यस्तताको बावजुद पनि आफ्नो अमूल्य समय लिएर हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएको छ त्यसैले यहाँको अमूल्य समयलाई खेर जान नदिकन यस कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु र एक महिनाको कडा मेहनतपछि अर्थात् एक महिनाको बन्द प्रशिक्षणपछि प्रदेश नम्बर 1 प्रदेशभरिका जति पनि जिल्लाबाट हाम्रो अडिसनबाट सेलेक्ट भएर आउनु भएको थियो उहाँहरूको बन्द प्रशिक्षण थियो र आजको यस ग्रान्ड फिनालेमा जम्मा 12 जना प्रतिस्पर्धीले आफ्नो दमदार प्रस्तुति दिनको लागि ब्याक स्टेजमा रेडी हुनुहुन्छ र हाम्रो निर्णायकज्यूहरू जो निर्णय गर्नका लागि भरपूर तयारी अवस्थामा हुनुहुन्छ एकचोटि हाम्रो निर्णायकज्यूहरूको लागि पनि सबैजनाले तालिमको आवाज सुन्न चाहन्छु धेरै धेरै धन्यवाद यहाँहरूलाई सो लेडिज एन्ड जेन्टलमेन लेट्स वेलकम टु द स्टेज मिस स्टेट 1 2019 contestant number 1 Crowns are made of rhinestones. They are made up of discipline, determination, and a hard-to-find alloy called courage. Namaste, Sevaro, and good afternoon to everyone. I am Sarah Subba, contestant number 1, proudly representing my Dharan city, which is beautiful itself with lots of pilgrimage sites, heritage, and hidden history. As I am gratefully inspired by our Miss Nepal Shrinkhala Khatibada due to her great contribution during Beauty with Her Purpose, where she helps the needy people as not only being Miss Nepal, but also being an architect. Similarly, I aim to be a CA, as well as role model and inspiration for lots of youth. So, I believe being in the pageant is not just about beauty. It's more about service to the community, being a role model, and making a difference. So at last, but not the least, I want to thank our Purvanchal Bagina Kala Kendra for providing us wonderful and amazing platform. Thank you and have a great time ahead.
नेपालै नरहे उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालै नरहे। नमस्कार, म रजनी लिम्बू, प्रतियोगी अङ्क 2। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण सुन्दर जिल्ला धनकुटालाई प्रतिनिधित्व गर्दैछु। सगरमाथा कलेजमा व्यवस्थापन संकायमा अध्ययनरत म। आर्थिक उन्नति नै देश विकासको मुख्य आधार हो भन्ने मूल मन्त्रलाई मनन गर्दै भविष्यमा गएर देशको अर्थतन्त्रमा कायाकल्प ल्याई उलटपुलट पार्ने उद्देश्य राखी देशको सिङ्गो अर्थव्यवस्थालाई नै चुनौती दिन चाहन्छु। जसले गर्दा सेउतीका किनारामा गिटी कुट्ने ती बुढा बाबा अनि सर्दुको पुल मुनि गिटी कुटेर जीवन निर्वाह गर्ने ती बुढी आमाका दुःखका दिनहरूको फेरि पुनर्जन्म हुने छैन। यो सुनौलो अवसर प्रदान गर्नुहुने पूर्वाञ्चल वागिना कला केन्द्र धरान प्रति भित्री हृदयबाट नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामी सबै नेपाली, नेपाल हाम्रो देश, हाम्रो आफ्नै भाषा छ, हाम्रो आफ्नै भेष। यहाँहरूको जीवनमा सफलताको उज्यालो छाइरहोस्। धन्यवाद। We have the next contestant number 3, Sangeeta Chaudhary. नारी कसैको आमा, कसैको छोरी, कसैको श्रीमती हुन्। त्यसैले हामीले हरेक नारीहरूलाई सम्मान गरौँ। नमस्कार, म प्रतियोगी अङ्क 3 सङ्गीता चौधरी, प्रदेश नम्बर 1 मा अवस्थित रहेको सुन्दर ठाउँ झापा जिल्लाबाट। मेरो उद्देश्य समाज सेवा गर्नु र नयाँ नयाँ ठाउँको अवलोकन गर्नु हो र म भविष्यमा गएर हाम्रो नेपालको माइती नेपालको अनुराधा कोइरालाज्यू जस्तै बन्न चाहन्छु। किनभने हाम्रो देशको नारीहरूलाई शिक्षा र सुविधाको कमी नहोस् भनेर। र अन्त्यमा यो सुवर्ण अवसर दिनुभएकोमा पूर्वाञ्चल वागिना कला केन्द्रलाई हृदयबाट नै धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल। Success is not the matter of chance, it is the matter of choice. Namaste, good afternoon. The place where I came from is known as the Grand Glossary of Nepal. It is also famous within itself, with heritage sites and tea products. Talking about myself, I am Nisha Yogi, contestant number 4, proudly representing my beautiful hometown, Chapa Birtamur. I feel very proud standing here with these two inspiring and fearless ladies, as I am highly inspired by Florence Nightingale. My aim is to become a successful nurse one day. At last, but not the least, I would like to thank Purvanchal Wagina Kala Kendra of Dharan for providing such a wonderful opportunity to make my dream come true. Do things what makes you happy, and I believe that. Have a great day. Thank you. उद्देश्य के लिनु उडी छुनु चन्द्र 1 यहाँ उपस्थित सम्पूर्णलाई नमस्कार। म मेघा न्युपाने, प्रतियोगी अङ्क 5, नेपालको पूर्वी भागमा अवस्थित सुन्दर रमणीय स्थल प्राकृतिक सम्पदाले भरिपूर्ण सानै सहर भए पनि धार्मिक आस्थाको केन्द्रबिन्दु बुढासुब्बा दन्तकाली पिण्डेश्वरी चारैतिरबाट डाँडाकाँडाले भरिएको हरियालीको मनमोहक दृश्यले सबैको मनलाई आकर्षित र मनमोहित बनाउने हाम्रो धरान सुनसरीको आफैमा एउटा विशेषता रहेको छ। समानता, एकता र समग्र राष्ट्रियताले ओतपोत भएको लैङ्गिक समानता, सहयोगी भावना र अतिथि देवो भव अर्थात् पाहुना देउताका स्वरूप हुन् भन्ने मूल नारालाई मनन गर्दै हामी नेपाली अगाडि बढिरहेका छौँ। मेरो लक्ष्य भन्नुपर्दा भविष्यमा गएर एउटा
सक्षम न्यायवादी न्यायाधीश बन्नु रहेको छ र मेरो रुचिहरू भन्नुपर्दा सामाजिक प्राणी भएको कारणले सामाजिक कार्यमा संलग्न हुन चाहन्छु र पूर्वाञ्चल बागिना कला केन्द्रलाई यस्तो सुवर्ण अवसर प्रदान गरिदिनु भएकोमा हृदयबाट नै आभार प्रकट गर्न चाहन्छु। अन्त्यमा सुखी नेपाली समृद्ध नेपाल बन्नको लागि हामी सबैले मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भन्ने मूल नारालाई मनन गर्न अत्यन्तै आवश्यक छ। हामी नेपाली, हाम्रो नेपाल। धन्यवाद। नसोचौ हामीलाई राष्ट्रले के दियो भनेर, यो सोचौ हामीले हाम्रो राष्ट्रलाई के दियो भनेर। आफैमा प्रसिद्ध नेपाल सांस्कृतिक विविधता र रमणीय पर्यटकीय क्षेत्रले भरिपूर्ण भएको देश, जहाँ शान्तिका प्रतीक भगवान गौतम बुद्धले जन्म लिए, जहाँ विश्वकै उच्च हिमाल सगरमाथाको न्यानो काक्ष र वीर गोर्खाली भएको देश, 436 वर्णको साझा फुलबारी र मलाई गर्व लाग्छ आफैमा भएर नेपाली। नमस्कार, म अकु राई, प्रतियोगी अङ्क 6। म पेसाले नै शिक्षिका भएको कारण हाम्रो देश नेपालमा त्यस्ता धेरै बालबालिकाहरू छन् आज कलम समाउन पर्ने हातले हतियार समाउन बाध्य भएका छन्। त्यसैले म त्यस्ता बालबालिकाहरूको लागि गुणस्तरीय शिक्षा र निःशुल्क शिक्षा प्रदान गर्नको लागि म राज्य सामु पहल गर्ने अटुट लक्ष्य बोकेकी पूर्वाञ्चलकै इटरी झुम्कालाई प्रतिनिधित्व गरिरहेकी छु। अन्त्यमा शिक्षा नै जीवनको मूल धार हो भन्ने मूल नारालाई मनन गर्दै आवाजविहीनहरूको आवाज बोल्न चाहन्छु। यो सुनौलो अवसर प्रदान गरिदिनु हुने पूर्वाञ्चल बागिना कला केन्द्रमा हार्दिक अभिवादन व्यक्त गर्दछु। धन्यवाद। स्वर्गभूमि भन्दा पनि प्यारो छ जन्मभूमि मेरो नेपाल। गुन्द्रुक र ढिँडोको पहिचान बोकेको प्यारो देश मेरो नेपाल। शान्तिका अग्रदूत गौतम बुद्धको देश मेरो नेपाल। न्यानो अभिवादन। अर्ग्यानिक सुन्तलाले प्रसिद्धि कमाएको, तुम्बाको घुट्कीसँगै मन शीतल बनाउने चिसो मौसम भएको, विश्व प्रख्यात साहित्यकार झमक कुमारी घिमिरेको जन्मथलो सुन्दरनगर धनकुटा हिलेको प्रतिनिधित्व गर्दै म स्वाभिमानी धनकुटेली चेली श्रद्धा रिजाल, प्रतियोगी अङ्क 7। कर्म धर्म देश विकास सबै हाम्रो देशमा छ, ज्ञान सिप जोश जागर युवा हाम्रै हातमा छ। त्यसैले त समृद्ध नेपालको सपना देख्ने नारी म यस देशको एक कुशल राजनीतिज्ञ बनी नेपाली समाजको निस्वार्थ भावनाले सेवा गरी सकारात्मक समाजको परिवर्तन गरी समृद्ध नेपाल बनाउन चाहन्छु। म भित्र भएको प्रतिभालाई उजागर गर्नको निम्ति र म भित्रको मलाई चिनाउन सुनौलो अवसर प्रदान गरिदिनु भएकोमा पूर्वाञ्चल बागिना कला केन्द्र धरानलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। अन्त्यमा 2-4 पैसा कमाए भन्दैमा मैले संसार जिते नसम्झ, 2 दिन सुखमा रमाउँदैमा मेरा दुःखका दिन बिते नसम्झ। आज तिम्रो भोलि मेरो हुन के बेर, आजको भुइँको दुलोले भोलि त्यो आकाश हुन के बेर। धन्यवाद। जय नेपाल। Nepal, our motherland, help us to remain pure and serene like Mount Everest. Make all of us refreshing like its flora and fauna. Please guide us to remain undivided because you are our source of inspiration, motivation and everlasting peace. Namaste everyone. I am Yunika Rai, contestant number 8. Proudly representing my beautiful hometown, the hidden paradise of Nepal, Khotan, the place which was once habitated by Lord Shiva. I aspire to become an active social activist in future, and I
I wish to be the soldier for the underprivileged and less fortunate people. At last, I would like to thank Purvanchal Bagina Kala Kendra of Dharan for providing this amazing opportunity. May all of you have a wonderful stay. Thank you. What we all need is a book, a pen, and a good person. Because one book can reveal a history, one pen can write a history, and one person can be the history. So, let's find a good person within us. Namaste. I am Narayani Sukavanibu, contestant number 9, proudly representing my beautiful hometown, Terathum, rich in both natural and cultural diversity. I feel fortunate that I was born and able to grow up in the garden of rhododendron and beautiful scenery of Hectic Jarna. And talking about myself, my hobbies are singing and traveling and being inspired by the hard work of Bill Gates. My aim is to become a software engineer. At last, but not the least, I would like to thank the organizer of this remarkable pageant, Purvanchal Bagina Kala Kendra, for providing such opportunity that uplift the potentiality of every like us. I believe being positive. What you think, you become. So, think positive, be positive. Have a great time ahead. Thank you. जबसम्म सही संगत पाउँदैनौ तबसम्म एक्लै हिँड। नमस्ते श्यामना। म उसराई प्रतियोगी अङ्क 10 सुन्दरपूर्वक स्थल ओखलढुङ्गा ताप्लेजुङ र भोजपुरको माझमा स्थापित खोटाङ जिल्लालाई प्रतिनिधित्व गरिरहेको छु। भविष्यमा एक कुशल समाजसेवी बनी सडकमा जीवन बिताउन बाध्य भएका बालबालिकाहरूका उनीहरूका हक र हितका लागि केही गर्न चाहन्छु, किनभने बालबालिका नै देशका कर्णधार हुन् र यस सुनौलो अवसर प्रदान गरिदिनु हुने पूर्वाञ्चल बागिना कला केन्द्रका मानव हकमा साथसाथै यहाँ आफ्ना अमूल्य समय निकाली उपस्थित हुनुभएका सम्पूर्णमा आभार छु। अन्त्यमा आफूमा विश्वास राख्नु नै सफलताको पहिलो सूत्र हो। यहाँहरूको दिन शुभ रहोस् भन्दै हामी नेपालीहरूका महान चाड दशमीको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। हातको मैला सुनको थैला के गर्नु धनले सागर र सिस्नु खाएको बेच आनन्दी मनले। नमस्कार सेवारो हरियो मन र 12 महिना चिसो हावा चलिरहने कुनै रचनाकारले रचना गरेर होइन, प्रकृतिको नियमले सजिएको सुन्दर जिल्ला धनकुटाको राजा रानीलाई प्रतिनिधित्व गर्ने म धनकुटेली चेली सृजना लिम्बू, प्रतियोगी अङ्क 11। मलाई नृत्य गर्न एकदमै मनपर्छ र भविष्यमा नृत्य क्षेत्रबाट आफ्नो देश नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने अठोट लक्ष्य लिएकी छु र अन्त्यमा हामीलाई यस्तो सुनौलो अवसर प्रदान गरिदिनु हुने पूर्वाञ्चल बागिना कला केन्द्र धरानलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। हजुरहरूको बाँकी दिन शुभ रहोस्। धन्यवाद। Respecting and preserving all the cultures of the nation is respecting and preserving the dignity of the nation. And this is the core ethnic of nationalism. We all are Nepalis of one nation, Nepal. Namaste and good afternoon, ladies and gentlemen. I am Savitri Jha, contestant number 12, representing Saptari Rajviras. Rajviras boosts the glamour and dignity of Mithila culture mainly. I am passionate to travel new places, learn new cultures, and speak different languages. I wish to be an air hostess in future.
I would like to thank Purvanchal, Bhagina Kala Kendra, Dharan Sunsari, and all the promoters who have worked for this successful event. At last, I would like to conclude this introduction with message: live and let live, give respect and take respect, for we are one humanity. Thank you and have a nice day. Thank you so much, ladies and gentlemen. Actually, सबैजनाले ताली बजाइदिनु हाम्रो मिसेस लाई। र यसपछि हाम्रो भेटफुल टप 10 राउन्डमा हुने रहेछ। Thank you so much. विजेता लिएर आइसकेका छौँ हामी मिस स्टेट 1 सेमी फाइनलिस्ट। हाम्रो ट्र्याक बजाइदिनु हुनमा हाम्रो प्राविधिकलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले प्री जजिङ राउन्ड पनि राखेका थियौँ जुन चाहिँ हाम्रो बन्द परिसरको समयमा हुने गर्दछ र प्री जजिङ राउन्ड त्यसैगरी हाम्रो आजको इन्ट्रोडक्सन राउन्ड गरेर हामीले आज हाम्रो टप 10 फिनालिस्टलाई लगिरहेका छौँ र यहाँहरूलाई अब फाइनली सेमी फिनालिस्टको नाम एनाउन्स गर्ने बेला भइसकेको छ र हामी क्वेसन एन्सर राउन्ड हाम्रो निर्णायकहरू तयारी अवस्थामा हुनुहुन्छ। हामी जम्मा 12 जना प्रतिस्पर्धीबाट जम्मा 10 जना प्रतिस्पर्धीलाई लिएर जानेछौँ। सो आवर फर्स्ट सेमी फाइनलिस्ट म्युजिक बजाइदिनु होला। कन्टेस्टेन्ट नम्बर 2 रजत शी इज सफरिङ फ्रम डेङ्गु। सो उसले चाहिँ हिल लाउनलाई असमर्थ भएको कारण हामीले हिल बिना नै लिएर आएको छौँ कन्टेस्टेन्ट नम्बर 2 लाई चाहिँ। डेङ्गु भइरहेको कारणले यसप्रति म निर्णायकजीहरूसँग चाहिँ क्षमा पनि चाहन्छु। एन्ड वी आर मुभिङ द नेक्स्ट कन्टेस्टेन्ट आवर सेमी फाइनलिस्ट कन्टेस्टेन्ट नम्बर 7 श्रद्धा रिजाल। All the way from Dhankuta Hile. And we are moving to the next. Our semi-finalist of the Napurna Safal Arko contestant ko naam raheko cha Sharon Subhas Sunsari. Contestant number 1 Sharon Subhas. And we have the next contestant number 6 Anku Rai Sunsari. Contestant number 5 Megha Neupani Sunsari. And we have a next semi-finalist, contestant number 8 Unika Rai.
next contestant from Chapa, Sangeeta Chaudhary. Contestant number 3. And we have the next semi-finalist. Our 7 जना semi-finalist हामीले पाइसकेका छौं. So we have the next semi-finalist. Contestant number अलिकति यहाँ आवाज पनि त सुन्न पर्यो. We have the next semi-finalist. तेह्रथुमबाट नारायणी सुब्बा. फाइनली अब आउने हामीसँग 2 जना कन्टेस्टेन्टको नाम मात्रै बाँकी छ र हामीसँग 4 जना कन्टेस्टेन्ट हुनुहुन्छ. सो यहाँको मुटुको धड्कन मैले महसुस गरिरहेको छु. सो गर्ल्स सबैजनाको धड्कन मैले अहिले फिल गरिरहेको छु. सो वी हेभ सेकेन्ड लास्ट सेमी फिनालिस्ट. सी इज अल्सो अल द वे फ्रम झापा, निशा योगी. Finally, we have the last contestant. And she is contestant number 10, Usha Raikota. Congratulations, girl, for being top 10. And girls, thank you so much. कन्टेस्टेन्टहरुको नाम एनाउन्स गर्न गइरहेको छु. हामीसँग हुनुहुन्छ रजनी लिम्बू, श्रद्धा रिचाल, contestant number 7, Sharon Subba, contestant number 1, Aku Rai, contestant number 6, Megha Neupani, contestant number 5, Unika Rai, contestant number 8, contestant number 3, Sangeeta Chaudhary, contestant number 9, Narayani Shugwaba Limbu, contestant number 4, Nisha Yogi, र contestant number 10 हुनुहुन्छ उषा राई. अब हामी हाम्रो क्वेशन आन्सर राउन्ड सुरु गर्न गइरहेका छौं. ओके, क्वेशन आन्सर राउन्डको लागि अगाडि आइदिनु होला. यो साइडबाट स्टार्ट गरौँ. contestant number 2, रजनी लिम्बू. मसँग यहाँनिर जजको नाम छ. उहाँले जजलाई पिक गर्नुहुन्छ. उहाँ जजले उहाँलाई क्वेसन गर्नुहुन्छ. र उहाँले छान्नु भएको छ मिस नेपाल आइडल 2019 निमा लम्बु शेर्पा. स्टेजमा चाहिँ अलिकति पछाडि ड्राइभ अनि अगाडि लाइट अघि गर्नु भएको थियो नि, त्यो खालको लाइट गरौँ न भयो त्यो लाइट. नमस्ते कान्टी. त्यो ड्राइभ अगाडि एउटा मात्रै लाइटले फोकस गरेको वाला. हजुरले अघि एकजना हाम्रो राम्ररी आउनु है. म पनि भान्जीहरूको फाइनलमा बसिरहेको छु. राम्ररी आउनु है. Hello. Hello, ma'am. Hello, Rajani. Hello, ma'am. How are you feeling? I'm feeling great, ma'am. Okay. First normal question नेपालीमै सोध्छु है, त्यसपछि इङ्ग्लिसमा रिपिट गर्छु है त. Sure, ma'am. आमा शब्दलाई तपाईँ कसरी बयान गर्नुहुन्छ? आमा शब्दलाई तपाईँ कसरी बयान गर्नुहुन्छ? इङ्ग्लिसमा भन्दैछु म. How do you describe the word mother? Give your opinion. क्वेसन रिपिट गर्नुपर्छ. Yes, ma'am. एकपटक प्रश्न दोहोऱ्याइदिनुहोस्. नेपालीमा कि इङ्ग्लिसमा? Both language, ma'am. ओके. आमा शब्दलाई तपाईँ कसरी बयान गर्नुहुन्छ? How do you describe the word mother? Give your opinion. सर्वप्रथम प्रश्नको लागि धन्यवाद म्याम. म रजनी लिम्बू, प्रतियोगी अङ्क 2. आमा.
सुन्दाखेरि जम्मा 2 शब्दले बनेको हुन्छ यो आमा शब्द, तर वास्तवमा आमा शब्दको बयान गर्नुपर्दा नेपाली शब्दकोशको सबै शब्दहरू पनि कमै पर्छ। आमा जननी हुन्। आमा सृष्टिकर्ता हुन्, जसले हजारौं कठिन परिस्थितिमा पनि हिम्मत नहारिकन मुस्कुराउन प्रेरणा अनि हौसला दिन्छन्। तिनै महान व्यक्तित्व नै हुन् आमा। जननी जन्मभूमि स्वर्गदपि गरियासी। धन्यवाद। Okay, Rashidi, all the best for next round. Moving the next contestant number 7, Shraddha Riza. र उहाँले छान्नुभएको छ हाम्रो इमेजिन एन्टरटेनमेन्टको एमडी हाम्रो कमल खतिवडा सरलाई। हेलो, contestant number 7. हाई सर। आरामै हुनुहुन्छ? एकदमै सर। तपाईलाई म प्रश्न सुरु गरिरहेको छु। तयार हुनुहुन्छ? यस सर। यदि तपाईँ मिस प्रदेश 1 को विजेता हुन सफल बन्नुभयो भने प्रदेश नम्बर 1 सिजन 2 को लागि तपाईँको जिम्मेवारी के हुनेछ? अङ्ग्रेजीमा, If you win the title of Miss State 1 Season 2, what is your responsibility towards your state? प्रश्न बुझ्नुभयो? यस सर। प्रश्नको लागि धन्यवाद सर। यहाँ उपस्थित सम्पूर्णलाई म श्रद्धा रिजालको तर्फबाट विद्यागत नमस्कार। म प्रतियोगी अङ्क 7। धर्म भाषा संस्कृति छन् यहाँ अनेक। धर्म भाषा संस्कृति छन् यहाँ अनेक। आर्थिक उन्नति र विकासको सम्भावना बोकेको प्रदेश नम्बर 1। मिस प्रदेश नम्बर 1 दोस्रो संस्करणको विजेता बन्नु र ताज पहिरिनु, त्यो ताज मेरो लागि ताज मात्र होइन। मिस प्रदेश नम्बर 1 दोस्रो संस्करणको विजेता बन्नु म आफैमा गर्वको विषय हो। त्यो ताज मेरो लागि ताज मात्र होइन, त्यो मेरो प्रदेशप्रतिको मात्र नभएर एउटा सिङ्गो राष्ट्रप्रतिकै जिम्मेवारी र दायित्व हो। समृद्ध नेपालको सपना देख्ने नारी म समाजमा सकारात्मक परिवर्तन ल्याई समृद्ध नेपालको कल्पना मात्र होइन परिवर्तन पनि गरेरै छाड्छु। हिमाल पहाड र तराईले मिलेर बनेको प्रदेश नम्बर 1 एकदमै सुन्दर छ। प्रदेश नम्बर 1 मा पर्यटन सम्भावना एकदमै बढी छ, त्यसैले म पर्यटन विकासमा जोड दिन्छु। भनिन्छ महिलाहरू हाम्रो देशका मेरुदण्ड हुन्। यदि एउटी महिला शिक्षित भइन् भने त्यो परिवार शिक्षित हुन्छ, त्यो समाज शिक्षित हुन्छ र त्यो सिङ्गो राष्ट्र नै शिक्षित हुन्छ। त्यसैले म महिलाहरूलाई सशक्त बनाएर उनीहरूलाई असल शिक्षा प्रदान गर्छु र बालबालिकाहरू जो हाम्रो देशका भविष्यका कर्णधारहरू हुन्। यदि बालबालिकाहरूलाई असल शिक्षा प्रदान गर्यो भने पक्कै पनि उनीहरूले हाम्रो प्रदेशमा मात्र नभएर हाम्रो सिङ्गो राष्ट्रमा नै उलटपुलट पारी हाम्रो देशलाई समृद्ध बनाउनेछन्। र भनिन्छ विश्वासले मानिसको मन मात्र होइन, विश्वासले यो संसार पनि जित्न सक्छ। त्यसैले म आफू नै विश्वासको पात्र बन्छु र समृद्ध नेपाल र समृद्ध प्रदेशको कल्पना मात्र होइन परिवर्तन पनि ल्याएरै छाड्छु र त्यो ताजको सदैव उच्च इज्जत राख्छु। धन्यवाद। जय नेपाल। Thank you so much, Shraddha. And we are moving to the next contestant number 1, Sarang Sultan. र उहाँले छान्नुभएको छ मिस लिम्बू 2014 को फर्स्ट रनर अप डाक्टर एलिसा वानिङ लिम्बूलाई।
त्यो हाम्रो प्राविधिक ज्यूले एउटा हाम्रो माइक्रोफोनमा अलिकति करेन्ट आइरहेको छ भनिरहनु भएको छ उहाँले हेरिदिनुहोस् त आएर एउटा माइक्रोफोन लाग्छ Hello. Hello, ma'am. Good evening, ma'am. For you is तपाईँको सबैभन्दा ठुलो डर के हो? तपाईँको सबैभन्दा ठुलो डर के हो? What is the biggest fear in your life? Ma'am, can you repeat the question? What is the biggest fear in your life? तपाईँको सबैभन्दा ठुलो डर के हो? Well, thank you for the question, ma'am. I am Sarah Supa, contestant number 1. Actually, my biggest fear is my own life. Yes, my life is my biggest fear. Every day I wake up and think about my life, that what can I do better for my life? How can I protect my life in this evil society? As I believe life is one of the most precious gifts given by nature or God. So we often face lots of hard work, sincerity, guidance towards our life. But being teenagers girl, being youth, it's been really challenging for me to maintain a good posture in a society, as we can hear lots of acid attack and rape cases nowadays. So for not only me, even a teenager girls has made their own life the biggest fear. So being youth, I believe that if we take one single step to interrupt these antisocial activities, then we can change the world. Yes, girls can change the world. So if we take this step, then not like me, will anyone else will make the biggest fear of our own life. Thank you very much and have a great day. All the best, Sharon. And we have the next contestant number 6, Akul Rai. र उहाँले पनि कमल खतिवडा सरलाई नै चुज गर्नुभएको छ हेलो तयार हुनुहुन्छ प्रश्न उत्तरको लागि चलो है त पहिला म नेपालीमै सोध्दैछु त्यसपछि अङ्ग्रेजीमा कृपया ध्यान दिनुहोस् होला मानौ तपाईँले एक दिनको लागि सर्वश्रेष्ठ शक्ति प्राप्त गर्नुभयो भने तपाईँ के गर्नुहुन्छ If you have supernatural power for one day and you could do anything you like, tell us what you will do that day. प्रश्नको लागि धन्यवाद सर यदि मैले एक दिनको लागि सर्वश्रेष्ठ शक्ति पाएँ भने म त्यो शक्तिलाई यस्तो कार्यमा खर्च गर्नेछु कि भोलिको दिनमा हाम्रो जति पनि नेपालमा बस्नु भएका बुवा आमाहरू अनि दिदी भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको गरिबी जीवनबाट जिउन मात्र होइन त्यो जीवनलाई हटाएर सरल जीवन जिउन बाध्य बनाउने थिए र उनीहरूलाई जति पनि हाम्रो समाजमा आज घटिरहेको घटनाहरू छ जस्तो कि निर्मला पन्त जस्ता नारीको हत्या आज धेरै हामी जस्ता नारीहरू छन् जो चाहिँ बलात्कारको शिकार बन्न पुगेका छन् उनीहरूको लागि म एउटा दरो कानुन बनाउने थिएँ र त्यस्तो हत्याराहरूलाई कडा सजाय दिलाउने थिएँ र आज हाम्रो देशमा धेरै त्यस्ता झन्डाहरू बोक्नेहरू छन् तर त्यो झन्डा बोकेर मात्र होइन अबको दिनमा नेपालको रातो र चन्द्र सूर्य झन्डा फडफडाउने दिन बनाउने थिए र जति पनि अहिले हाम्रो समाजमा बाढी र पहिरोले धेरै व्यक्तिहरू मारिएका छन् तर सरकारले त्यसलाई निहालेका छैनन् यदि मैले एक दिनको लागि सर्वश्रेष्ठ शक्ति पाएँ भने त्यस्ता व्यक्तिको जीवन सरल बनाउने थिए र हाम्रो युवाहरू छन् त्यो युवाहरू आज बाहिरी देशमा भित्रिनुको कारण के हो त आज हाम्रो युवाहरू चाहिँ नेपालमा नै सुनको खानी छ चाँदी चाहिँ चम्काने पैसाहरू यही छ तर पनि धेरै युवाहरू चाहिँ बाहिर विदेशमा भड्किरहेका छन् त्यसैले गर्दाखेरि म त्यस्ता युवा र छोरीहरूको लागि
म एउटा सुनौलो अवसर प्रदान गर्ने थिएँ र आज हाम्रो छिमेकीले सीमाना मिच्न खोज्दा हाम्रो नेपालको सीमाना मिच्न खोज्दाखेरि रवि जस्ता व्यक्तिलाई आज कारवाही गर्ने ती मानवहरूलाई म कडा भन्दा कडा सजाय दिलाउने थिएँ। यति मात्रै नभएर जति पनि हाम्रो देशमा गरिबी छ त्यो सबैलाई हटाएर म समृद्ध नेपाल सुखी नेपाल हाम्रै पालमा बनाउने थिएँ। धन्यवाद। All the best for the next round also, and we are moving the next contestant number 5. हाम्रो contestant number 5 मेगा न्युपानेले हाम्रो हिमानी सुब्बा म्यामलाई रोज्नु भएको छ। First of all, namaste Haran. Contestant number 5. Hello ma'am. Okay. म तपाईलाई क्वेसन गर्न गइरहेको छु। In your opinion, what do you mean by women empowerment? महिला सशक्तिकरण भन्नाले के बुझ्नुहुन्छ? प्रश्न एकचोटि रिपिट गरिदिनुहोस् म्याम। महिला सशक्तिकरण भन्नाले के बुझ्नुहुन्छ? In your opinion, what do you mean by women empowerment? प्रश्नको लागि धन्यवाद म्याम। म मेघाने उपाने प्रतियोगी अङ्क 5। नेपाल विगतदेखि नै पुरुष प्रधान देश भनेर चिनिँदै आएको छ। कहाँ गयो त महिलाको अस्तित्व? आज आधी जनसङ्ख्या आकाशको आधी जनसङ्ख्या ढाक्ने महिलाहरूको अस्तित्व हराउँदै गएको छ। पहिलेदेखि नै पुरुष प्रधान देश भनेर आइरहेको नारामा खै त आज नारीको अस्तित्व छैन, नारीको केही मोल यो देशमा। महिला सशक्तिकरण भनेको विभिन्न उत्पीडनहरूबाट महिलाहरूलाई जागरुक गराउन सरकारले सुनिश्चित गरेको एउटा हक हो, जसलाई चाहिँ नारीलाई सही ढङ्गले सुनिश्चित गराएर आफूलाई लागेको कार्यमा आफूलाई जुन इच्छा लागेको कार्य छ त्यो कार्य सही ढङ्गले गर्नको लागि सुनिश्चित गराएको सरकारद्वारा हक अधिकार नै महिला सशक्तिकरण हो। आजको युग हेर्नु हो भने 21औं शताब्दीको युग हो। हामी भन्छौँ आजको युगमा विज्ञानले धेरै यस्तो कार्यहरू गरेको छ जसले आज हाम्रो नेपाल पनि विकसित देशमा गनिएको छ। तर आज बिहान रेडियो खोलेर सुन्दाखेरि म छक्क पर्छु। एउटा महिलालाई आफ्नै बुवा आफ्नै शिक्षकद्वारा बलात्कृत भएको खबर सुन्दा खै त महिला सशक्तिकरण, खै त महिला सशक्तिकरण। हामी महिला सशक्तिकरण भनेर नारा लिएर हिँड्छौँ तर आज पनि महिला सशक्तिकरण भएको छ सुनिश्चित भएको छ जस्तो लाग्दैन। त्यही भएर महिला सशक्तिकरण भनेर नारा बोक्नु भन्दा पनि महिला सशक्तिकरण भनेको के हो भन्ने बुझ्न र महिला सशक्तिकरणले हाम्रो महिलाहरूलाई हक अधिकार प्रदान गर्नु नै एउटा महिला सशक्तिकरणको रूप हो। धन्यवाद। All the best Megha Neupane, and we are moving the next contestant number 8, Yunika Rai. Himani Subba ma'am. Okay. First of all, congratulations. Thank you ma'am. My question goes like this. If you get an opportunity to act in a movie, what types of role do you prefer and why? Can you repeat the question ma'am? यदि तपाईले कुनै चलचित्रमा अभिनय गर्ने अवसर पाउनुभयो भने कस्तो भूमिकामा खेल्न रुचाउनुहुन्छ र किन? If you get an opportunity to act in a movie, what types of role do you prefer and why? Thank you ma'am. Thank you for the question ma'am. I am Yunika Rai, contestant number 8. If I got an opportunity to play a role in a movie, I will choose a movie which will be female oriented. I have seen many Nepali movies which is male oriented, and it is seen that a leading man is protecting a woman, and I don't feel that a woman needs to be protected by a man.
It is said, what we become what we see. So I would like to be the new role model for young girls to feel that a man is not needed to protect a woman and she can live her life independently by being herself. Thank you. Thank you, Monica. And we are moving the next contestant number 3, Sangeeta Chaudhary. र उहाँले हाम्रो डाक्टर एलिसा भन्ने नामलाई छान्नु भएको छ। Good evening, ma'am. How you describe the word beauty? तपाईँको विचारमा सुन्दरता शब्दलाई कसरी बयान गर्नुहुन्छ? प्रश्नका लागि धन्यवाद म्याम। नमस्कार, म प्रतियोगी अङ्क 3 सङ्गीता चौधरी। मेरो विचारमा सुन्दरतालाई बयान गर्नुपर्दा सुन्दरता आँखाको हेराइ र मनको बुझाइ नै एउटा सुन्दरता हो र सुन्दरता दुई किसिमले बुझिन्छ, एउटा भित्री मन र एउटा बाहिरी रूपले। जुन भित्री रूपमा मानिसको बोली वचन व्यवहार व्यक्तित्व जसलाई सुन्दरताको सधैँभरि एउटा रूपमा चिनाउने गर्दछ र बाहिरी रूपमा भन्नुपर्दाखेरि केही क्षणको लागि मात्रै सुन्दरता हो, जिन्दगीभरको लागि कहिले पनि सुन्दरता हुने छैन। र सुन्दरता जन्मेदेखि मरिन्जेलसम्मको लागि एउटा सुन्दरता रूपको हो भने सुन्दरता भित्री मनको भन्नुपर्दाखेरि वास्तवमा व्यवहार बोली वचन लगनशील आत्मविश्वासहरू नै मेरो लागि एउटा सुन्दरता हो। धन्यवाद। नारायणी सुब्बा लिम्बू तेह्रथुमबाट र उहाँले छान्नु भएको छ अरुण कुमार प्रधान सरलाई। Hello, Narani. How are you? Hello, sir. I'm fine, thank you. Okay. My question is, what do you mean by success? सफलता भन्नाले के बुझ्नुहुन्छ? फेरि एकचोटि सफलता भन्नाले के बुझ्नुहुन्छ? What do you mean by success? Thank you for the question, sir. I am Narayani Subbawal. धन्यवाद सर। म नारायणी सुब्बा लिम्बू प्रतियोगी अङ्क 9। आफूले गरेको मेहनत परिश्रम अनि त्यसपछि पाउने मिठो फल नै मेरो लागि सफलता हो। थ्याङ्क यू। All the best, Narayani. We are moving the next contestant number 4, Nisha Yogi. र उहाँ पनि अरुण कुमार प्रधान सर नै हुनुहुन्छ। निशा। Yes, sir. It's a निशा हल्काबाट, ठिक छ? Yes, sir. मेरो क्वेसन छ तपाईको लागि। क्वेसनमा अलिकति कन्फ्युज भएको छ, धेरै गइसकेको छ क्वेसन। मेरो क्वेसन छ तपाईको लागि, अन्य प्रतिस्पर्धी भन्दा तपाईमा त्यस्तो के गुण छ जसले तपाईलाई विजेता बनाउला जस्तो छ? बुझ्नुभयो? अलि लामो क्वेसन छ। अन्य प्रतिस्पर्धी भन्दा तपाईमा त्यस्तो के गुण छ जसले तपाईलाई विजेता बनाउँछ जस्तो छ? Thank you for the question, sir. I am Nisha Yogi, contestant number 4. The different qualities that I have from other than of my fellow contestant, which I think I can win Miss State, is I am highly dedicated to hard work and try to make every solution of my problem. I have the potentiality of entertaining people. Making people sad is easy, but making them happy and bringing smile in their face is hard. So these are the unique qualities that I have, which I think I can win Miss State Season 2. Thank you. Thank you so much, Nisha. We are moving the next.
उषा राई र अब भने चाहिँ हामीसँग निमा लम्बु शेर्पा प्रतिभागी हुनुहुन्छ मिस नेपाल आइज Hello, contestant number 10. सन्चै हुनुहुन्छ? Yes, ma'am. मेरो क्वेसन छ तपाईलाई। यदि तपाईँ मिस स्टेटको विजेता हुनुभयो भने अन्य प्रतिस्पर्धीलाई कस्तो सन्देश दिनुहुन्छ? यदि मैले मिस प्रदेश 1 का विजेता भए भने मेरा प्रतिस्पर्धीहरूलाई यो भन्नेछु कि एउटा प्रतिस्पर्धामा पछि बढ्नु नै अर्को प्रतिस्पर्धाको तयारी गर्नु हो। हामीले जिन्दगीमा धेरै प्रतिस्पर्धाहरूको सामना गर्नुपर्दछ र हामीले यस प्रतिस्पर्धामा हार मानेर दुःख मान्नको साटो हामीले अरू एक अर्कामा प्रोत्साहन हुनुपर्छ। धन्यवाद। Finally, top 10 finalists को question answer round बनी सकिसकेको छ र यसपछि हाम्रो top 5 round त्यसैगरी हामीसँग next top 5 finalist contestant number 1 Sharon Subba. Contestant number 8, Unica. अब भने चाहिँ top 5 मा पर्न सफल एकजना प्रतिनिधिको मात्रै नाम हामीसँग बाँकी छ र हामीसँग contestant number हामीसँग बाँकी हुनुहुन्छ contestant number 4 Nisha Yogi. Please girls take your seat. हामीले top 5 फाइनलिस्टलाई पाइसकेका छौं र हामीसँग हुनुहुन्छ contestant number 2 रजनी लिम्बू, यसैगरी contestant number 1 Sharon Subba सुनसरीबाट, and we have next Sangeeta Chaudhary झापाबाट, and we have next contestant number 8 Unica Rai खोटाङबाट र हामीसँग झापाबाट निशा योगी हुनुहुन्छ हाम्रो top 5 फाइनलिस्ट। सो हाम्रो भोलिन्टियर साथीहरू उहाँहरूलाई क्लिपबोर्ड ल्याएर दिनु होला। हामीले हाम्रो top 5 फाइनलिस्टलाई पाइसकेका छौं र उहाँहरूले क्वेशन आन्सर रिटन फर्ममा लेख्नुहुनेछ र त्यो आन्सर दिनुहुनेछ। सो हाम्रो कन्टेस्टेन्ट पनि रेडी हुनुहुन्छ र आजको हाम्रो मुख्य निर्णायक काठमाडौँबाट यहाँसम्मको हाम्रो निम्तोलाई स्वीकारेर उपस्थित भइदिनु भएको हिमानी सुब्बा वरिष्ठ कोरियोग्राफर, आफैमा अहिलेसम्म धेरै प्रतियोगिताको कोरियोग्राफी गरिसक्नु भएको र उहाँले फाइनल क्वेसन सोध्नुहुनेछ र बस तपाईहरुले आफ्नो नाम र कन्टेस्टेन्ट नम्बर लेख्नु हुनमा हार्दिक अनुरोध गर्न चाहन्छु। डट पेनले लेखेन तपाईको, प्लिज उहाँलाई डट पेन दिनु होला। बस तपाईहरुको डट पेनहरु चेक गर्नु होला है, कसैको लेख्दै छैन भने। हजुर हाम्रो ठीक छ, तपाईहरु अलिकति ट्राई गर्नुस् न है।
सबैजनाको डट पेन ठिक छ? ओके, हाम्रो कन्टेस्टेन्टहरू रेडी हुनुहुन्छ? हाम्रो अडियन्स पनि रेडी हुनुहुन्छ? र हाम्रो निर्णायकबाट प्रश्न सोध्नुभन्दा अगाडि यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, जब हाम्रो जम्मा समय 4 मिनटको हुनेछ उहाँहरूले लेख्ने समय, त्यो समयमा चाहिँ यहाँहरूले 4 मिनट चाहिँ अलिकति हल्ला नगरी बस्न पर्यो, किनकि उहाँहरूलाई लेख्ने वातावरण होस् भनेर। हजुर, उहाँहरूले जब 4 मिनट सकिन्छ त्यसपछि तपाईँले हल्ला गर्न पाउनुहुन्छ। र अहिलेको लागि भने चाहिँ हाम्रो निर्णायकज्यूलाई म प्रश्न सोधिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हेलो एभ्रिवान, कङ्ग्रेचुलेसन फर्स्ट अफ अल। ओके, तपाईँहरूलाई चाहिँ हामी सम्पूर्ण जुरी मेम्बरबाट चाहिँ क्वेसन गर्न गइरहेको छु मैले। मेरो क्वेसन रहेको छ, तपाईँको विचारमा पर्यटन मार्फत 1 नम्बर प्रदेशको तीव्र रूपमा आर्थिक विकास गर्नको लागि के गर्नु पर्दछ? इङ्ग्लिसमा, वाट सुड बी डन फर द swift economic development of province 1 through tourism in your opinion? Right, once more. तपाईको विचारमा पर्यटन मार्फत 1 नम्बर प्रदेशको तीव्र रूपमा आर्थिक विकास गर्नको लागि के गर्न आवश्यक छ? बुझ्नुभयो क्वेसन? सबैजनाले बुझ्नुभयो? त्यति तपाईँहरूले बुझ्नुभएको छैन भने हात उठाउन सक्नुहुन्छ। ओके, तपाईँहरूलाई फेरि क्वेसन रिपिट गर्न गइरहेको छु। तपाईँको विचारमा पर्यटन मार्फत 1 नम्बर प्रदेशको तीव्र रूपमा आर्थिक विकास गर्नको लागि के गर्नु आवश्यक छ? इङ्ग्लिसबाट भन्दैछु, वाट सुड बी डन फर द स्विफ्ट इकोनोमिक डेभलपमेन्ट अफ प्रोभिन्स 1 थ्रु टुरिज्म इन नेपाल, टुरिज्म इन योर ओपिनियन? फेरि एकचोटि क्लियर कि एकचोटि अझै तपाईँहरू प्रश्न सोध्न चाहनुहुन्छ? ओके, म्याम एकचोटि फेरि एकचोटि। तपाईँको विचारमा पर्यटन मार्फत 1 नम्बर प्रदेशको तीव्र रूपमा आर्थिक विकास गर्नको लागि के गर्नु पर्दछ? यही क्वेसनले तपाईँहरूलाई आज विनर, फर्स्ट रनर, सेकेन्ड रनरको ताज दिलाउनेछ। सो त्यो भएर अलिक विचार गरेर राम्ररी लेख्नु हुन अनुरोध गर्दछु। थ्याङ्क यू सो मच एन्ड बेस्ट अफ लक अल अफ यू। ओके, र अब भने चाहिँ जति पनि हुनुहुन्छ यहाँहरूलाई अनुरोध र एउटा आफ्नै यहाँहरूलाई म नियम पनि भन्न चाहन्छु। टप 5 दिएपछि यहाँहरूले जे लेख्नुहुन्छ जस्ताको तस्तै पढ्नुपर्नेछ र जम्मा समय यहाँको 4 मिनट हुनेछ। 4 मिनटभन्दा बढी तपाईँले लेख्न पाउनु भएन र त्यो तपाईँले लेखेको भन्दा धेरै पढ्न पाउनु भएन। यदि तपाईँले त्यस्तो गर्नुभयो भने तपाईँ स्वतः डिस्क्वालिफाई भन्नुहुनेछ। सो त्यस्तो नगरिदिनु हुन म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र अब हाम्रो 4 मिनट स्टार्ट हुन्छ। हाम्रो जति पनि आज कार्यक्रममा उपस्थित हुनुभएको दर्शकबिन, अभिभावकहरू हुनुहुन्छ हाम्रो कन्टेस्टेन्टको, यहाँहरूले चाहिँ हल्ला नगरिदिनु होला। 4 मिनटको समय चाहिँ हाम्रो कन्टेस्टेन्टलाई लेख्नका लागि भनेर। सो टाइम स्टार्ट नाउ। एक मिनट 8 सेकेन्ड बाँकी। हामी यहीँनिर पनि भइरहेछौँ।
8 तपाईहरुले पनि मलाई हेल्प गर्न सक्नुहुन्छ 5 Okay, pen down girls. So यहाँहरुले लेख्नु भएको आन्सर जस्ताको तस्तै गर्नु होला र म सबैभन्दा सुरुमा स्टार्ट गर्न चाहन्छु कन्टेस्टेन्ट नम्बर कहाँबाट स्टार्ट गरौँ यताबाट Okay, I'm starting with contestant number 2. सर्वप्रथम प्रश्नको लागि धन्यवाद म्याम। म रजनी लिम्बू, प्रतियोगी अङ्क 2। पर्यटन प्रवर्धन नै आर्थिक विकासको मुख्य आधार हो भन्ने मूल मन्त्रलाई मनन गर्दै हाम्रो प्रदेश नम्बर 1 मा रहेका विभिन्न धार्मिक तथा ऐतिहासिक स्थलहरू साथै पूर्वको पशुपति भनेर चिनिने बराह क्षेत्र लगायत विश्वको घुम्नै पर्ने 12औं गन्तव्य स्थानका रूपमा रहेको नाम्ची जस्ता पर्यटकीय स्थलहरूलाई हाम्रो देश नेपालमा मात्र नभई भिजिट 2020 अन्तर्गत विश्वमै चिनाउन सके। हाम्रो देश नेपालको आर्थिक विकास सम्भव छ। साथै अतिथि देवो भव भन्ने मूल मन्त्रलाई मनन गर्दै आउनुहोस् तपाईँ हामी सबै मिली हाम्रो ठाउँ आफै बनाऊ अनि मात्र समृद्ध नेपाल अनि सुखी नेपालीको सपना सम्भव छ। जय प्रदेश। धन्यवाद। And we are moving the next contestant number 8, Yunika Rai. Good afternoon, everyone. Thank you, ma'am, for your question. For the rapid economic development of State 1, we must do certain things. We have the high Himalayas and low valleys Tarai. And also, we have Dharan city, which is the meeting point of Himalayan and Tarai region. So, building an airport in Dharan will help to uplift the economic status as it will be more welcoming to tourists. And also, the farmers of Dhankuta, Rajarani and Hile, for them to conduct agricultural industry, which will also help them to uplift their living standard. And also by publicizing our touristic places like Namje, which was successful to being top 12 sites of worldwide conducted by CNN. Thank you. We have a next Nisa Yogi. Thank you for the question, ma'am. For the development of state number 1, I would like to engage people and young youths in different social work for the development of state number 1. I would also like to spread the light of education in each and every area of my state number 1, which helps to make my state number 1 independent than other states. At last, I would also like to develop the agriculture system, as we all know that our state number 1 is agriculture-based state, which helps in tourism sector and make our state number 1 popular than other states. Thank you. And next, Sangeeta Chaudhary. प्रश्नको लागि धन्यवाद म्याम। प्रतियोगी अङ्क 3 म संगीता चौधरी। मेरो विचारमा प्रदेश नम्बर 1 को आर्थिक विकास बढाउन विभिन्न सङ्घ संस्थाहरू प्रदेश नम्बर 1 को सबैजना सदस्य तथा मेयरहरू मिलेर विकासको पूर्वाधारहरूलाई हेर्न अति आवश्यक छ। जस्तै यातायात, विद्युत, सञ्चार जस्ता विकासका पूर्वाधारहरूलाई हेर्ने भने अझै पनि पक्कै प्रदेश नम्बर 1 पर्यटनका स्थल बढ्दै जानेछ र प्रदेश नम्बर 1 धेरै विकसित भए तापनि यहाँका महिलाहरू अझै पनि पछि परेको देख्न सक्छौँ। त्यसका लागि पनि विभिन्न सङ्घ संस्थाहरू मिलेर आबद्ध भई प्रदेश नम्बर 1 का महिलाहरूलाई अगाडि बढाउन
पायो भने पक्कै पनि अझै हाम्रो प्रदेश नम्बर 1 को आर्थिक भूमिका निर्वाह गर्न सक्छौँ। पर्यटन स्थल हाम्रो प्रदेश नम्बर 1 साह्रै नै विकसित ठाउँ हो। यसलाई आर्थिक भूमिकामा अझै अगाडि बढाउने हो भने अझै धेरै विकसित हुन्छ। धन्यवाद। All the best, Nisha. And we have next Sarul Subba, contestant number 1. First of all, thank you for the question, ma'am. I am Sarul Subba, contestant number 1. As we know, state number 1 has 14 districts with tucked Himalayas like Mount Everest and famous religious places like Haleshi, Burashubba, and lush jungle of Tarai. So I believe my state number 1 is beautiful itself with heritage sites. But for to make more effective for tourism industry, I believe we must maintain sanitation program and such places reflected program so that tourists can visit us, which help and make our economical situation better. And I believe we must focus towards effective management of tourism industry. Thank you and good time ahead. Okay, all the best. हामीले top 5 को क्वेशन आन्सर पनि हाम्रो सकिसकेको छ। सो हाम्रो म्युजिक ट्र्याक स्टार्ट गरिदिनु होला। एन्ड फर्स्ट एज अ लास्ट लुक फर आवर कन्टेस्टेन्ट सबैजना ग्रासियस को डिजाइनमा सबैजना अत्यन्तै राम्रै देखिनु भएको छ उहाँहरू र ग्रासियसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो अफिसियल ड्रेस डिजाइनरलाई र उहाँहरूलाई यति सुन्दर हुनुहुन्छ उहाँहरू आफैमा र उहाँहरूलाई अझ धेरै सुन्दर बनाउने काम गरेको छ इमी मेकअप स्टुडियो धरानले र म आजको हाम्रो अफिसियल मेकअप आर्टिस्ट निशा लिम्बुज्यूलाई स्टेजमा आइदिन हार्दिक थैंक यू सो मच र उहाँको एन्टायर टिम नै यहाँ उपस्थित हुनुहुन्छ एकचोटि उहाँको टिमको लागि पनि ताली बजाइदिनु होला सो वी आर मुभिङ द सबटाइटल र सबटाइटललाई दिनुको लागि म हाम्रो भोलिन्टियरज्यूलाई स्टेजमा आइदिनुलाई हार्दिक अनुरोध गर्न चाहन्छु हामी सबटाइटलबाट स्टार्ट गर्न चाहन्छौँ
We are moving the first subtitle रहेको छ Miss Talent र this subtitle यो subtitle प्रदान गरिदिनको लागि म स्टेजमा आइदिनु हुनको लागि डाक्टर एलिसा वानेमज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मिस ट्यालेन्ट चाहिँ हामीले यो कार्यक्रम हुनुभन्दा 10-15 दिन अगाडि एउटा बेग्लै कार्यक्रम गरेका थियौँ जसमा चाहिँ सबैजनाले आफ्नो हिडन ट्यालेन्टहरू देखाउनु भएको थियो र त्यही मध्येबाट कन्टेस्टेन्ट नम्बर 2 रजनी मिस ट्यालेन्ट हुन सक्नुभयो। हाम्रो नेक्स्ट क्याटेगोरी रहेको छ मिस एक्टिङ। मैले एलिसा म्यामलाई केही समय होल्ड गरिदिनु हुने हार्दिक अनुरोध गर्न चाहे म्याम एकैछिन उभिदिनु होला। मिस एक्टिङ दिस अवार्ड गोज टु सावित्री झा। शी इज अल द वे फ्रम सप्तरी। कङ्ग्रेचुलेसन। Thank you so much, ma'am. यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी we are moving the next subtitle र next subtitle स्पोन्सर गरेको छ सगरमाथा एसटी कलेज धरानले। सगरमाथा एसटी कलेज धरानका प्रिन्सिपल सन्तोष राईज्यूलाई स्टेजमा आइदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। सगरमाथा एसटी कलेजका प्रधान सन्तोष राईज्यू पनि स्टेजमा आइसक्नु भएको छ र we are giving the next subtitle, our next category, Miss Discipline. Miss Discipline. This award goes to contestant number 2, Rajani Limbu. मिस पङ्क्चुअल र त्यसको लागि म हाम्रो मिस नेपाल आइडल निमा गर्नु शेर्पालाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। स्टेजमा आइदिनु होला। मिस पङ्क्चुअल and Miss Punctual, this subtitle goes to contestant number 4, Nisha Yogi. Congratulations, Nisha, for being a Miss Punctual. This subtitle, I'm not just asked by Nisha. I'm a Miss Punctual.
for being a Miss Punctual. And we are moving the next Miss Best Catwalk. Miss Catwalk, this award goes to contestant number 3, Sangeeta Saudari. Miss Viewers Choice र यहाँहरूलाई अवगत नै थियो हाम्रो फेसबुक मार्फत हामीले फोटो राखेका थियौं र फोटोमा जसको सबैभन्दा धेरै लाइक आएको थियो उसैले नै जित्नु भएको छ। सो एकचोटि फेरि पनि गराइदिनुस् त। Yes, she is contestant number 8, Unica Rai. Congratulations Unica, उहाँले चाहिँ सबैभन्दा धेरै लाइक पाउनु भएको छ। हाम्रो अफिसियल पेजबाट हामीले फोटो राखेका थियौं र उहाँले पाउनु भएको छ, जित्नु भएको छ मिस भ्युअर्स चोइस अवार्ड भनेर। Thank you so much, Nima. Congratulations, Unica. र स्टेजमा आइदिनका लागि व्हाइट हाउस कलेजका सीईओ अरुण कुमार प्रधानज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। Moving the next subtitle, Miss Bubbly, Most Intelligent, Miss Personality. अझै हाम्रो सबटाइटलहरु बाँकी नै रहेको छ। So we are moving the Miss Bubbly. We are moving to the next subtitle, Miss Bubbly. And Miss Bubbly, this subtitle goes to contestant number 10, Usha Rai. She's so cute. Congratulations, Usha. We are moving the next subtitle, next category, Most Intelligent. Most Intelligent, this subtitle goes to एकैछिन होल्ड गरिदिनु होला। उषा राईको लागि सबैजनाले एकचोटि ताली बजाइदिनु होला। Congratulations, Usha. Most Intelligent, this subtitle goes to contestant number 6, Aku Rai. Congratulations, Aku. Intelligent.
intelligent. Contestant number 6, Aku Rai. She is from Sunsari, Jumba. Congratulations, Aku. And we are moving to the next category, and our next category is Miss Personality. Thank you so much, Arun sir. यसै गरी म स्टेजमा आइदिनु हुनका लागि कमल खतिवडा सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कमल सर स्टेजमा आइदिनु होला। यसै गरी we are moving the next category, Miss Personality. Miss Personality, this subtitle goes to Dhankuta Hileki, contestant number 7, Shraddha Rizal. Congratulations, Shraddha. Miss Personality. Congratulations, Shraddha. Thank you so much, Kamal sir. यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी we are moving the next category, Miss Photogenic र Miss Photogenic यस सबटाइटललाई स्पोन्सर गरेको छ भाइब्स रेस्टुरेन्ट ग्रिल हाउस धरान बगरकोटले र म स्टेजमा आइदिनको लागि भाइब्स रेस्टुरेन्ट एन्ड ग्रिल हाउसका सञ्चालक भक्त राईज्यूलाई, त्यसै गरी मिस पिस चित्तनायकन विजेता इङ्लाम लिम्बूलाई पनि स्टेजमा आइदिनमा हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँहरू बाबा छोरी हुनुहुन्छ, एकचोटि उहाँको लागि ताली बजाइदिनु होला। र यसै गरी सबैभन्दा सुरुमा उहाँलाई मायाको चिनो प्रदान गरिदिनको लागि म भक्तिराज राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। भाइब्स रेस्टुरेन्ट ग्रिल हाउसलाई पनि सुरुमा मायाको चिनो दिन्छौँ हामी, त्यसपछि सबटाइटललाई अगाडि बढाउँछौँ। Miss Photogenic. And Miss Photogenic, this subtitle goes to र यसै गरी अब भने चाहिँ हामी मिस फोटोजेनिक विजेता तर्फ जान चाहन्छौँ र मिस फोटोजेनिक अवार्ड जित्न सफल हुनुहुन्छ धनकुटा राजा रानीको सृजना लिम्बू, प्रतियोगी अङ्क 11।